नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। हामी यो संवादमा विशेष गरी समसामयिक विषयमा संवाद गर्ने गर्छौं। आज हामी नजिकिँदै गरेको स्थानीय तहको निर्वाचनको विषयमा केन्द्रित हुनेछौं र सँगसँगै प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने औपचारिक भ्रमणको लागि दिल्ली पनि प्रस्थान गर्दै हुनुहुन्छ। आज यो विषयमा पनि संवाद गर्नेछौं र सँगसँगै समसामयिक विषयमा संवाद गर्नको लागि आज हामी नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य, त्यसैगरी उहाँ पूर्व श्रम मन्त्री पनि हुनुहुन्छ, उर्वा दत्त पन्तज्यूलाई आज हामीले कार्यक्रम माउन्टेन संवादमा निम्ताएका छौं। यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। चुनावको माहौल त निकै नै बढेको छ भनौँ न। अहिले गाउँ गाउँ बस्ती बस्तीमा विभिन्न राजनैतिक दलका शीर्ष नेताहरू पसिसक्नु भएको छ। यहाँको पार्टीलाई चुनाव चाहिँ कतिको लागेको छ? निश्चय नै तपाईले भनेअनुसार नेपालको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको लागि, नेपाली जनताको जनाधिकारलाई मजबुत गर्नको लागि निर्वाचन ज्यादै महत्त्वपूर्ण पक्ष हुन्छ र त्यसमा पनि खास गरी हामीले संविधान निर्माण गर्दाखेरि 3 तहको जुन संरचनाको व्यवस्था गर्यौं, संघीय संरचना, प्रादेशिक संरचना र स्थानीय तहको, त्यसमध्येको पहिलो निर्वाचन स्थानीय तहकै भएको थियो र त्यसको समयावधि समाप्त भइसकेको अवस्थामा यो निर्वाचन ज्यादै महत्त्वपूर्ण छ। नेपाली जनताको हक अधिकारहरूलाई यसले पुनः स्थापित गर्नेछ र साथसाथै यसले चाहिँ के हुन्छ भनेपछि व्यवस्थालाई एउटा परिपक्व बनाउने काम गर्छ र त्यसकारण निश्चय नै हाम्रो पार्टी पनि यो अभियानमा महत्त्वपूर्ण ढङ्गले र सक्रियताका साथ संलग्न रहेको छ। नारा के छ तपाईहरुको? नारा, रणनीति, एजेन्डा, चुनावी लक्षित कार्यक्रमहरू के छ? अब यो चुनावको सन्दर्भमा हामीले सोचेको कुरा चाहिँ, हामीले अगाडि सारेको नारा चाहिँ के हो भने जनताका बीचमा जाने, जनतालाई जागृत गर्ने र जनताका अधिकारहरूलाई उनीहरूलाई बताउँदै जनताको पक्षमा काम गर्ने प्रतिनिधिहरू निर्वाचित गर्न प्रेरित गर्ने। स्वाभाविक रूपमा राजनैतिक दलहरूले आफ्नो पक्षमा मत माग्ने, आफ्ना उम्मेदवारको पक्षमा मत माग्ने त्यो एउटा स्वाभाविक कुरा हुन्छ। तर सँगसँगै त्यो चुनाव भइरहँदाखेरि जनता राजनैतिक रूपले सचेत हुने, जनताले ठिक र बेठिकको मूल्याङ्कन गर्ने, किनकि अर्को चुनाव, पहिलो चुनाव पछिको अर्को चुनाव जुन भइरहेको छ, यसबीचमा जनप्रतिनिधिहरू र स्थानीय निकाय, स्थानीय सरकारहरूको मूल्याङ्कन गर्ने, यो सबै विषय पनि हामी जनताका बीचमा अपिल गर्नेछौँ। जस्तो कि यहाँले हाम्रो चुनावी नारा यस्ता छन् भनेर भनिरहँदाखेरि, तर चुनाव हेर्ने हो भने, निर्वाचन हेर्ने हो भने निकै प्रतिस्पर्धा हुने देखिन्छ। त्यसमा पनि नेकपा एमालेसँग, नेकपा एमालेले भनिरहेको छ हामी अब आउने स्थानीय तक निर्वाचनमा पहिलो पोजिसनमा रहन्छौँ भनिरहँदाखेरि तपाईहरु गठबन्धनमै जाने भन्ने कुरा पनि आएको छ। के छ तपाईहरुको तयारी? पहिलो कुरा त नेकपा एमाले प्रचार गरिए जति र भर्खरै सत्ताबाट बाहिर गएकोले र उनीहरूले अदृश्य ढङ्गले अकुत सम्पत्ति कमाएको कारणले, त्यो सम्पत्तिको प्रयोगद्वारा उनीहरूले तडक भडक गरेको कारणले जनतामा लोकप्रिय छन् कि भन्ने लागेको छ। त्यस्तो होइन, किनभने केपी ओलीको सरकार आफैमा अलोकप्रिय मात्रै होइन, राजनैतिक पार्टीहरूले धकेलेर बाहिर पठाउनु पर्ने सरकारको नेतृत्व गरेको र केपी ओलीको पक्षमा स्थानीय तहमा भएका व्यक्तिहरूले अहिले जनताका बीचमा अलोकप्रियता र खास गरी उनीहरूले सुशासन दिन नसकेको, उनीहरूले भ्रष्टाचार गरेको र उनीहरूले जनतालाई उनीहरूका राजनैतिक अधिकारहरू जनतालाई सचेत पार्ने कुराहरू गर्नुको सट्टा निजी स्वार्थलाई अवलम्बन गरेको कारणले उनीहरू प्रतिस्पर्धामा पहिलो ठाउँमा रहने कुनै चान्स छैन। कुरा के हो भने गठबन्धन भए पनि एउटा पक्ष हुन्छ, गठबन्धन नभए पनि केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले पहिलो शक्तिको रूपमा स्थानीय निकायमा कुनै आधारमा आउने सम्भावना छैन। तर पार्टी फुटिसकेपछि तपाईलाई असर त गर्छ होला नि, मत कसरी माग्ने? निश्चय नै पार्टी फुटेपछि असर हामीलाई मात्रै गर्दैन नि त। फुटेको भनेको त एउटा अंशबाट दुईटा भएको हो। त्यो दुईटा भएकोले आफूलाई मूल पार्टी स्थापना गर्न बढी असर चाहिँ तपाईहरुलाई पर्छ भन्छन् नि त। तपाईहरुको संगठन पनि तबैसम्म बनाउन सकिरहनु भएको छैन रे। त्यसमा मैले धेरै इन्कार गर्नु पर्दैन। तर कुरा के हो भन्दाखेरि यो पार्टीको विभाजन सँगसँगै पार्टीको मूल नेतृत्व कोले गरिरहेको छ, वैचारिक नेतृत्व कोले गरिरहेको छ र देश र जनताका एजेन्डाहरू उठाउने कुराको नेतृत्व कोले गरिरहेको छ भन्ने कुराको आधारमा मूल्याङ्कन हुन्छ। त्यसकारण
पार्टीको एउटा सिस्टमलाई कब्जा मात्रै गरेको कारणले केपी ओली ठुलो पार्टी जस्तो देखिएको हो। तर पार्टीको मूल नेतृत्व चाहे त्यो सुरुदेखि नै पार्टीको स्थापना कालदेखि पछिल्लो पल्टको कोअर्डिनेसन केन्द्रको कालदेखि लिएर संविधान बनाउने प्रक्रियादेखि लिएर मुलुकमा निर्वाचन गर्ने प्रक्रियादेखि लिएर संविधान सभाका दुईवटा निर्वाचन गर्ने, पछिल्लो पटक यो सङ्घीय निर्वाचन र अरू सबै निर्वाचन गर्ने लगायतको नेतृत्व जुन राजनैतिक नेतृत्वले गरिरहेको थियो त्यो नेतृत्व यतिखेर हामीसँग भएको कारणले जिल्ला जिल्लामा पनि धेरै सिनियर मान्छेहरू, धेरै अगुवा मान्छेहरू, निष्कलङ्क मान्छेहरू हामीतिर भएको कारणले हामी एकदमै बलियो अवस्थामा छौँ। विश्वास गरेका छन् तपाईँको पार्टी, नयाँ पार्टी पनि पर्यो, फुटेर अब निर्माण गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ होइन? त्यसमा तपाईँहरूलाई निकै चुनौती त छँदैछ। के भन्छन् तपाईँहरू घर दैलोमा जाँदाखेरि जनताहरूले कस्ता खालका प्रतिक्रियाहरू दिइरहेका छन्? अब पहिलो कुरा त के हो भने राजनैतिक पार्टीहरूले प्राप्त गरेको विश्वास सधैँलाई एकपटक प्राप्त गरेको विश्वास त्यो स्थायी हुँदैन। त्यसकारण राजनैतिक दलहरूले हरेक दिन चुनौतीको, जनताका प्रश्नहरूको र जनताका समस्याहरूलाई समाधान गर्ने अगुवाईको प्रतिनिधित्व गर्नै पर्छ। त्यसकारण विश्वास जनताले सधैँ गरिरहनुपर्छ भन्ने माग गर्नु पनि हुँदैन। जनताले जति जति अविश्वासको कुरा त नभनौँ, जति जति राजनैतिक पार्टीहरूलाई सचेत गर्छ, आलोचना गर्छ र उनीहरूका क्रियाकलापहरू यो अपुग भयो है भन्छ, त्यो नै लोकतन्त्र बलियो हुने कुरा हो। त्यसकारण जनताले विश्वास गर्ने कुरा एक समय विश्वास गरेको थियो, अब सिद्धियो भन्ने कुरा हुँदैन। त्यसैले नै हामीले संविधानमा पनि हाम्रो व्यवस्थामा पनि आवधिक निर्वाचनको कुरा गरेका हौँ कि आवधिक रूपमा टेस्ट हुनु पर्यो, आवधिक रूपमा पुनः त्यसको समीक्षा हुनु पर्यो भन्ने। त्यसकारण अहिले हाम्रो पार्टीलाई जनताले वास्तवमा यो देशको कम्युनिस्ट आन्दोलनको मूलधार त्यति मात्रै होइन, यो देशमा विगतको द्वन्द्वको त्यो शान्ति प्रक्रियामा ल्याउने नेतृत्व गरेको माधव नेपाल, झलनाथ कमरेड लगायतको व्यक्तित्वहरूको मूलधार र त्यसको साथसाथै संविधान निर्माणमा र लोकतान्त्रिक गणतन्त्रको एउटा एजेन्डामा अगाडि बढाउने, त्यसलाई राष्ट्रिय सहमतिको विषय बनाउने कुराको नेतृत्व गरेको पार्टी त अहिलेको एकीकृत समाजवादी पार्टी त्यसको नेतृत्व हो भन्ने कुरा त सारा नेपाली जनतालाई थाहा छ। त्यसकारण हामी विश्वासका साथ जनताबाट पुनः अनुमोदित हुन सक्छौँ। तपाईँको पार्टीको मूल उद्देश्य चाहिँ के हो खास? अब यो तपाईँले अलिकति यो लामो व्याख्यावाला प्रश्न सोध्नुभयो तापनि कम्युनिस्ट पार्टीको मूल उद्देश्य भनेकै नेपाली जनताको जीवन स्तरमा परिवर्तन ल्याउने कुरा हो। नेपाली जनताको ले शोषण, दमन, अन्याय, अत्याचार या विभेदको जुन शिकार हुनु परेको छ त्यसलाई अन्त गर्ने कुरा हो। यो हाम्रो मात्रै होइन, यदि कम्युनिस्ट पार्टी भनेर कसैले लेख्छ या कम्युनिस्ट पार्टी हो भन्ने दावा गर्छ भने उसले पहिलो कुरा त देशको संविधानलाई लागू गर्ने कुरा, लोकतान्त्रिक गणतन्त्रलाई लागू गर्ने कुरा र त्यसमा पनि मूल कुरा के हो भने जनताको जीवन स्तरमा परिवर्तन गर्ने कुरा, जनताले भोग्नु परेका यावत समस्याहरूलाई परिवर्तन गर्ने कुरा। र म अलिकति टुङ्ग्याउँछु, अर्को अलिकति म टुङ्ग्याउँछु। यो कुराको सँगसँगै कम्युनिस्ट पार्टी भनेकै त्यस्तो नेतृत्व हो जसले देशभक्तिपूर्ण आन्दोलनलाई पनि उसले अगाडि बढाउनुपर्छ, देशको रक्षा र जनताको सम्मान। त्यसकारण त्यो हो। त्यसकारण यो कम्युनिस्ट पार्टीले अब यो हामीले मात्रै होइन सबैले यो कुरा गर्न सक्नुपर्छ र यो जनताले टेस्ट गर्छ, यो कुराको अगुवाई गर्न सक्यो कि सकेन, परिवर्तनको अगुवाई गर्न सक्यो कि सकेन भन्ने कुरा जनताले टेस्ट गर्नुपर्छ। हामी त्यो चुनौती पनि दिन चाहन्छौँ र त्यो चुनौतीलाई स्वीकार पनि गर्न चाहन्छौँ। यो कम्युनिस्टहरूको नीति र नेतृत्व फेल भयो भन्छन् नि त, त्यसमा म धेरै बहस गर्न चाहन्न। नीति र नेतृत्व फेल भयो भन्ने कसले जिम्मा लिने हो त्यो थाहा छैन होइन। नीति र नेतृत्व कम्युनिस्टको फेल हुनु हुँदैन, हामीले यो दावा गरेर आयो। त्यसकारण हामी पनि एउटा प्रभावशाली जिम्मेवार नेता हो नि त हैन। म त्यही हजुरकै कोही प्रश्नको उत्तर दिँदैछु। नीति र नेतृत्व फेल भएको कारणले नै जसले त्यो नीति र नेतृत्वलाई कब्जा गरेको थियो यसले काम चल्दैन भनेर हामीले पुनर्गठन गरे हो। त्यसकारण हामी नीति र नेतृत्व फेल होइन, जसले त्यो नीति र नेतृत्वलाई औपचारिक रूपमा यो त हामीले नेतृत्व गरिरहेछौँ, यो नीति हामीले बोकिरहेछौँ भनेको थियो, त्यो फेल भयो। यहाँको प्रश्न ठिक छ, त्यो फेल हुन नदिनको लागि हामीले विद्रोह गरेर आन्दोलनलाई पुनर्गठित गरिरहेका छौँ र यो आन्दोलनलाई पुनर्गठित गर्नु भनेको एमालेसँग छुट्टिने कुरा मात्रै होइन, सिङ्गो नेपाली जनताको विश्वास प्राप्त गरेर। किनकि नेपाली जनमतमा जुन परिवर्तनप्रतिको उत्कृष्ट इच्छा छ, जनमत छ, समर्थन छ, त्यो कुरालाई प्राप्त गर्छ। त्यसकारण हामी नीतिलाई स्थापित गर्छौँ,
नेतृत्वलाई स्थापित गर्छौँ र जनताको अगुवाई गर्न चाहन्छौँ। अब यो गठबन्धनलाई म थोरै जोड्छु, तालमेलको कुरा उठिरहेको छ, यो तालमेल चुनावसँगको लागि मात्रै हो अथवा पछि पनि जान्छ के छ? यो त तत्कालिक राजनैतिक अवस्थाले निर्धारण गर्ने के आधारमा तालमेल गर्ने, कहाँ गर्ने? ठिक छ, यसबारेमा अहिले नै कुनै टुङ्गो नै नलागिसकेकोले मैले भन्ने कुरा अलि चाँडो होला। तापनि तालमेलको अर्थ के हो भने जनविरोधी शक्तिहरू नजितुन्, एक जनतालाई गुमराहमा राख्ने शक्तिहरू विभिन्न प्रकारले भुलभुलैयाद्वारा नजितुन् भन्ने कुरा हो। त्यसकारण राजनीतिमा तालमेल कुनै शक्तिका विरुद्ध मात्रै हुँदैन, नयाँ कुराहरूलाई स्थापित गर्नको लागि पनि हुन्छ। यहाँहरूलाई थाहा होला, विगतमा हामीले जनआन्दोलन गरिरहँदाखेरि त्यो राजतन्त्र विरोधी आन्दोलन मात्रै थिएन, त्यो गणतन्त्र स्थापना गर्ने र नयाँ माने जनताका अधिकारहरूलाई स्थापना गर्ने आन्दोलन पनि जोडिएको थियो त्यो सँगसँगै। किनभने त्यो राजतन्त्रलाई फालिदियो, त्यसपछि के गर्ने, त्यो त होइन नि त। त्यसकारण गणतन्त्र तथा जनाधिकार स्थापना गर्ने कुरा भने जस्तै अहिलेको यो मोर्चा बनाउने कुरा पनि राजनैतिक दलहरूको बिचमा तालमेल गर्ने कुरा पनि के हो भने एउटा निश्चित उद्देश्य प्राप्त गर्नको लागि, अर्थात् स्थानीय तहहरूलाई अधिकार सम्पन्न बनाउन, बलियो बनाउन र त्यहाँभित्र विगतमा स्थानीय निकायलाई जिम्मा दियो जनताले, तर त्यसलाई चरम दुरुपयोग गर्ने, जनताको सम्पत्ति तपाईँहरूले देखिसक्नुभयो। यसबीचमा विकास निर्माणका कति दृश्यहरू आइसके, कुनै नीति योजना छैन, कुनै एकदम दृष्टिकोण छैन, केही छैन भनेपछि जनताको सरसम्पत्तिको दुरुपयोग गर्ने र जनतामा निराशा उत्पन्न गर्ने कुरा के हो भने निर्वाचित नेतृत्वले जनतालाई उत्साह दिनुपर्ने हो। एउटै कार्यकालमा एउटै आर्थिक वर्षमा सम्पूर्ण विकास निर्माण हुँदैन, तर जनताले के बुझ्नु पर्यो भने यो सबै योजनाबद्ध भइरहेछ है भन्ने बुझ्नु पर्यो। योजनाहीन ढङ्गले चल्ने नेतृत्व अब नआओस् भन्ने कुरा नै यो तालमेलसँग हामीले जोड्नुपर्ने हुन्छ। तालमेलमा कुनै समस्या छैन, तपाईँहरूले त्यो कुनै छलफल गरेर अगाडि बढ्नुहुन्छ, त्यो समस्या होइन। तालमेल गर्नुपर्छ र आवश्यकतै हो, आवश्यकता त्यही हो। अहिले तालमेल गरेर एक्लै लड्न सक्दैन तपाईँको पार्टी हो, त्यो होइन, एक्लै लड्नलाई होइन। कुरा के हो भने एउटा यो खेलका कतिपय नियमहरू हुन्छन्। कम्युनिस्टलाई भोट हाल्छ त फेरि यहाँ पनि समस्या हुन सक्ला होइन, यस्तो होइन। कुरा के हो भने यो कसले कसलाई भोट हाल्ने कुरा होइन, त्यो बेलाको त्यो राजनैतिक निर्देशनको कुरा हुन्छ होइन, राजनैतिक उद्देश्य प्राप्तिको लागि गरिएको विषय हुन्छ। त्यसकारण काङ्ग्रेसले कम्युनिस्टलाई भोट हाल्ने, कम्युनिस्टले काङ्ग्रेसलाई भोट हाल्ने, यस्ता खालका त्यो तर्क भनेको मान्छेहरूलाई उद्वेलित गर्ने कुरा मात्रै हो। कुरा के हो भने बजारमा ठिक छ, त्यो ल्याउन पायो, यो समस्या पनि देखियो। मैले अघि नै भने यहाँलाई, माधव नेपाल र शेरबहादुर देउबा दुईजना मात्र एक ठाउँमा उभिँदैमा मिल्छन् तर हामी मिल्न सक्दैनौँ भन्ने कुरा पनि आयो नि। निश्चय नै, मैले अघि नै भने कार्यकर्ताको चित्त बुझाइन हुन सक्ला। ठिक छ, होइन, म तपाईँको कुराको एकदम म समर्थन गर्दै के भन्छु भने प्रत्येक जनताले र प्रत्येक कार्यकर्ताले आलोचना गर्ने, विमति राख्न पाउँछ होइन, आलोचना गर्न पाउँछ, विमति राख्न पाउँछ, यो तालमेलको बारेमा पनि प्रश्न उठाउन पाउँछ। तर सँगसँगै कुरा के हो भने निश्चित राजनीतिक उद्देश्य प्राप्ति गर्नको लागि हो भने उचित हो भने उसले कार्यान्वयन गर्छ। त्यो कुरा साँच्चै नेतृत्वले अनुचित गरे हो भने त त्यो फेल हुन्छ नि, त्यसलाई हामीले धेरै उ गर्नु पर्दैन। देश र जनताका लागि यो तालमेल आवश्यकता हो, गर्नुपर्छ। कुरा त्यो हो, तपाईको पार्टीको बुझाइ पनि यही हो। बुझाइ यही हो, निश्चय नै। अब कञ्चनपुर महेन्द्रनगरको कुरा गरौँ होइन, त्यहाँ चाहिँ तालमेल हुन्छ नि होइन, कसरी छ त्यहाँको निर्वाचन? होइन, त्यहाँ हामी जिल्लागत रूपमै त त्यो एजेन्डामा ठिक हो, जिल्लागत रूपमै त हामी त्यस्तो प्रवेश गरेकै छैनौँ। पहिले केन्द्रबाटै नीति तय भएकै छैन होइन, केन्द्रबाट नीति हुने कुरा र त्यसपछि तल तल विभिन्न प्रदेश स्तरको संयन्त्र, जिल्ला स्तरको संयन्त्र यो तालमेललाई निर्धारण गर्ने कुरा हुन्छ एउटा। अर्को यहाँले भने जस्तै तालमेललाई स्वीकार गर्ने र नगर्ने जनस्तरमा पनि कार्यकर्ता स्तरमा पनि कुरालाई हामीले कन्भिन्स गराउनु पर्ने हुन्छ। म यहाँ मार्फत के अनुरोध गर्न चाहन्छु भने तालमेल प्रमुख कुरा होइन, प्रमुख कुरा के हो भने सक्षम र स्वच्छ नेतृत्व स्थानीय निकायले पाओस् होइन। सक्षम र स्वच्छ नेतृत्व दिनको लागि जनतालाई हामीले धेरै कुरा कन्भिन्स गर्नुपर्छ, कार्यकर्तालाई हामीले धेरै कुरा कन्भिन्स गर्नुपर्छ। अहिलेको आवश्यकता त्यो हो। यो चाहिँ देखावा अनि नक्कली ढोगी जनविरोधी क्रियाकलाप गर्ने होइन, त्यो चाहिँ के भन्छ नि सेलिब्रिटी टाइपका काम गर्ने, तर जनताले केही पनि उपलब्ध नहुने होइन, जनताको लागि मात्र हो, जनताको जीवनमा परिवर्तन नआउने, स्थानीय निकायमा कुनै त्यस्तो खालको परिवर्तन नहुने,
भन्ने खालको कुरालाई अन्त गर्ने प्रयास गर्नुपर्छ। यही हो अहिलेको अवस्था। अबको नेतृत्व जस्तो कि अब स्थानीय तहको निर्वाचन यो वैशाख 30 गते देशभर एकै चरणमा हुँदैछ होइन, यसको तयारी तपाईँले पनि गरिरहनु भएको छ। अब टिकटको सन्दर्भमा कुरा गर्ने हो भने अलिकति नजिक जो छ, जोसँग पैसा छ, जोसँग पावर छ, जसले जे पनि गर्न सक्छ त्यो व्यक्ति हुन्छ नि, त्यस्तो व्यक्तिलाई चाहिँ टिकट दिने त्यो कुरा पनि भएको छ विगतमा। त्यो व्यवहार यो पालिमा हुन्छ कि हुँदैन? हो, यहाँले यो तालमेलसँग पनि यो कुरा जोडिन्छ। तालमेलसँग विगतमा के भयो भने नेतृत्वले, चाहे कम्युनिस्टहरूको नेतृत्वले होस् चाहे गैर कम्युनिस्टको नेतृत्वले होस्, राजनैतिक व्यक्तिको छनौट होइन, चुनाव जित्ने नाममा समाज ठेकापट्टा गर्ने, व्यवसाय गर्नेदेखि लिएर अरू विभिन्न एक प्रकारले उनीहरू जनताका सच्चा प्रतिनिधि थिएनन्, तर भोट पारेर जित्ने अवस्थासम्म पुग्ने अवस्था जुन थियो त्यो हुन्छ। दोस्रो, अब टिकट दिँदाखेरि अहिले पनि हामीले के भनिरहेका छौँ भने स्वच्छ छविको मान्छे होइन, एउटा त संविधानकै व्यवस्था छ, त्यहाँ लैङ्गिक प्रतिनिधित्व पनि हुनु पर्यो होइन, दलित जातिको प्रतिनिधित्व पनि हुनु पर्यो। अहिले तत्काल अब संविधान संशोधन गरेर अरू धेरै माग त हुँदैन, तर संविधान र कानुनमा प्रतिनिधित्वको जुन तरिका छ त्यो पनि एउटा अवलम्बन गर्नु पर्यो होइन, एउटा कुरा। अर्को कुरा के हो भने स्वच्छ सक्षम जनताको बिचमा उसले सही नेतृत्व गर्न सक्ने र परिवर्तनलाई सुनिश्चित गर्ने। जस्तो भन्नुहोस् न, अहिले पनि समाजमा गरिबी छ, बेरोजगारी छ, अहिले पनि समाजमा एक प्रकारको आर्थिक पछौटेपन छ, विभेद छ होइन। त्यसै गरी अब अहिले पनि के देखिन्छ भने तपाईँहरू अब जस्तो भन्नुहोस् महिलाहरूमाथि चर्को विभेद छ, दलितहरूमाथि चर्को विभेद छ। यो सबै कुरालाई अन्त गर्ने खालको एउटा उन्नत विचार भएको नेतृत्व हामीले दिनु पर्यो। पैसाको बलमा जित्यो, त्यसपछि उसले सम्पूर्ण कार्यकाल पैसा कमाउनलाई खर्च गर्छ। मानव उदाहरणको लागि 3 करोड खर्च गर्यो कसैले भने, मानव उसले त त्यो अवधिभरि 3 करोड खर्च, त्यो त त्यो दान दातव्य दिने भए त पशुपतिमा गएर उसले त्यहाँ गुठीमा हालिदिए भइहाल्थ्यो नि। उसले त दान दातव्य गर्न खोजे होइन, उसले त्यो कमाउनको लागि लगानी गरे हो भने त्यस्तो गर्नु हुँदैन। त्यसकारण जनतालाई त्यो पनि यो सरकारको परिकल्पना, हामीले सिद्धान्त तय के हो भने संघीय सरकार, प्रादेशिक सरकार र स्थानीय तहको जुन सरकारकै परिकल्पना भने त उसले जनताका कुराहरूको प्रत्यक्ष डेलिभरी गरोस् भन्ने हो। त्यो डेलिभरी होइन, उसले त आफ्नो सेल्फ डेलिभरीमा लाग्ने अवस्थालाई अन्त गर्नुपर्छ। यो यहाँहरूको सञ्चार माध्यमहरूले पनि यो अभियान चलाइदिन म अनुरोध गर्न चाहन्छु। त्यो विकृति देखियो नि होइन त, निश्चय नै हामीले अभ्यास त गर्यौँ, स्थानीय तहको यो पर्याप्त देखियो, सकिन लागिसकेको छ। अब नयाँ नेतृत्व पनि आउँदैछ, अब नेतृत्वले यो चाहिँ सोच्न जरुरी छ, यो खालको क्रियाकलाप नहोस् भन्नको लागि। र हामीले कुनै पनि टिकट दिँदाखेरि, व्यक्ति छनौट गर्दाखेरि चाहिँ त्यो खालको व्यक्ति छनौट गर्नुपर्छ। तपाईँको पार्टीले यसमा विचार पुर्याउँछ त? निश्चय नै। त्यसमा पनि महिलाले, दलितले अवसर पाउँछन् कि पाउँदैन, यो कुरा मैले अघि नै पनि भने, महिलालाई प्रमुख बनाउने कि नबनाउने होइन, खालि उपप्रमुख मात्रै राख्ने हो कि? हो, एकदम यो अहिले टड्कारो विषय हो। र मैले अघि नै पनि भने हाम्रो पार्टीले एमालेसँग विद्रोह गर्दाखेरि, छुट्टै पार्टी गठन गर्दाखेरिको पहिलो मुद्दा यो पनि थियो, विकृति विसङ्गति र राजनीतिमा अपराधीकरण र राजनीतिमा भ्रष्टाचार। त्यो म धेरै फाइलहरू यहाँ खोल्न चाहन्न। तपाईँहरूकै सञ्चार माध्यमबाट केपी ओलीको नेतृत्वमा राजनीतिक आडमा कस्ता कस्ता ठुल्ठुला भ्रष्टाचारका काण्डहरू भए र राजनीतिक रूपमा कस्ता कस्ता आपराधिक क्रियाकलापहरू भए त खुला छ नि। त्यसकारण अहिले हामी तपाईँले भने जस्तै विगतमा जुन असक्षमता र अवमूल्यन गर्ने, सही मूल्याङ्कन नगर्ने परिपाटी हो, त्यसको विरुद्ध पनि हामी किनभने नीति र विधि स्थापना गर्न चाहन्छौँ। यहाँको प्रश्नमै के छ भने नीति र विधिभित्र के हो भने मैले अघि नै पनि भने संविधान र कानुनमा भएका व्यवस्थाहरूलाई लागू गर्ने कुरा, त्यहाँ महिलाहरूको प्रतिनिधित्व गर्ने कुरा, दलितहरूको प्रतिनिधित्व कुरा, उनीहरूलाई प्रमुख स्थानमा ल्याउने कुरा होइन, गरिब मान्छेलाई पनि प्रतिनिधित्व गर्ने क्षमता विकास गर्ने कुरा, उनीहरूको अनपढ या पछाडि परेका मान्छेहरूलाई पनि समाजको नेतृत्वको लागि अवसर दिएर सिक्ने, उनीहरूलाई वातावरण बनाउने कुरा, यो सबै हुन्छ। तर तपाईँहरूले भर्खरै देख्नुभयो सूर्य कुमारीको भर्नादेखि कोमल कुमारीका भर्नाले त राजनीतिक परिवर्तन हुँदैन। अनि ठिकै छ, तपाईँहरू पनि त्यस्ता व्यक्तिहरूलाई ल्याउनुहोस् न त, भर्ना गर्नुहोस् होइन, त्यो गर्नु हुँदैन भन्ने मान्यता हामीले। किन कसैले होइन, सुन्नुहोस्, राजनैतिक नेतृत्व भनेको कष्टसाध्यपूर्ण कुरा हो, त्यो कुनै सेलिब्रिटी कुरा होइन। राजनैतिक नेतृत्व भनेको जनताको जीवनसँग एकाकार गर्ने कुरा हो, जनताभन्दा छुट्टै देखिने। किन त्यस्तो व्यक्तिले म कुनै पनि पार्टीमा गएर सेवा गर्छु, देशमा समर्पित गर्ने त्यो नगर्ने भने होइन हो। नेतृत्व कस्ताले गरिरहेको छ, यो त कस्तो हो भने
भात पाक्यो कि पाकेन भनेर एउटा सीता छामे हुन्छ। त्यसै गरी त्यो पार्टीमा नेतृत्व कस्तोले गरिरहेछ भन्ने कुरा हो होइन। गर्ने धनाढ्यलाई किन नल्याउने भन्देला कसैले, धेरै राम्रो वर्ल्ड ब्युटिसियन जितेकोलाई किन नल्याउने भन्ला कसैले, के भन्ला पुगिसकेपछि उहाँले जे जे गर्नुहुन्छ विरोध गर्नु भएको छ होइन। आधारभूत जनताको प्रतिनिधित्व कसरी गर्ने र अहिले राजनीतिमा आधारभूत मान्छेहरूको कस्तो पकड छ भन्ने कुराको पनि समीक्षा हुनुपर्छ। त्यस कुरा यो हो। त्यसैले विगतमा जुन राजनीतिमा विकृति र विसङ्गति देखियो त्यो के हो भन्दा जनताबाटै उठेका र आधारभूत नेतृत्व गरि नसकेका मान्छेहरूको हातमा जब जब जान्छ त्यो सबैको बारेमा सोच्दैन। सेलिब्रिटीहरूले कुनै पनि क्षेत्रमा नाम कमाइसकेका व्यक्तिहरूले कुनै पनि पार्टीमा आउनु उचित हो, आउनुपर्छ। तर त्यो चाहिँ के हो भने मूल नेतृत्वमा रहने गरी आउने कुराले सुन्नुहोस्, म यहाँलाई भन्छु, एउटा महिलाकै बिचमा विकसित भएर आएको कार्यकर्ताले महिलाको बारेमा सोध्छ, तर महिला मात्रै भएका कारणले पिकअप गरेको मान्छेले महिलाको बारेमा सोध्दैन। एउटा दलितको तलैबाट उसले सङ्घर्ष गरेर आएको मान्छेले दलितको पीडा बुझ्छ, तर दलित भए बापत प्रोत्साहन गरिदिएपछि उसले के भन्छ, म त सिधै भएको वा कहाँ गजब मन्त्री भइदो रहेछ भन्छ। त्यसै गरी एउटा मजदुरबाट आएको मान्छेले मजदुरको समग्र पीडा बुझ्छ, तर मजदुरको नाममा कसैलाई तपाईँले भर्ना गरिदिनुहोस् उसले यो त सजिलो रहेछ त, भोलिपल्टै मन्त्री भइने गाडी चढ्न पाइने के हो। अनि मजदुर भने के हो भन्दा यी म जस्तै हो रात हिट भनौँ न हो। बस यति हो। तपाईँसँग मेरो विमति छैन, कुनैलाई पनि सेलिब्रिटी मात्र होइन, कुनै परम्परा छैन। त्यसो भए जसरी हामी कुनै पनि व्यक्तिलाई सेलिब्रिटीहरूलाई भित्राउँछौँ नि, आफ्नो पार्टीमा राख्छौँ नि, अवसर दिन्छौँ, पद दिन्छौँ होइन, त्यो अलिकति के उचित छैन? उचित छ, मैले त्यसो भने होइन। नेतृत्व कस्तालाई दिने भन्ने हो, वेलकम कस्तालाई गर्ने केही पनि समस्या होइन। स्वागत गर्दा के अप्ठ्यारो पर्छ? वेलकम त तपाईँ के हो भने हामी आज एउटा पार्टीसँग 50 लाख जनमत छ भने भोलि उसले 60 लाख 70 लाख बनाउनु पर्छ, त्यो त जनताबाटै आउने हो होइन। आम पिपुललाई वेलकम गर्ने कुरा, आफ्नो वरिपरि गोलबद्ध गर्ने कुरा एउटा हुन्छ, नेतृत्व कस्तोले गर्ने भन्ने कुरा हुन्छ। नेतृत्व त के हो भने बेसिक रूपमा त्यसै समुदायबाट हुर्केको मान्छेले नेतृत्व गर्नु पर्यो नि। आदिवासी जनजातिको भाषा बुझेकोले गर्नु पर्यो। तपाईँहरूले यसबीचमा सुनिहाल्नुभयो, म कसैको नाम लिन्न, मधेसी कोटाबाट कुन मान्छेले नेतृत्व प्राप्त गर्यो, मधेसी कोटाबाट कुन सांसद भयो, वा महिला कोटाबाट कस्तोले नेतृत्व पायो, दलित कोटाबाट कस्तोले नेतृत्व पायो, आदिवासी जनजातिबाट कसले पायो भन्दाखेरि के देखियो भने यसबीचमा अब एकदम धनाढ्य मान्छेहरू, एकदम समाजमा एकदम यो कालो धन पनि थुपारेको भन्ने चर्चा भएका मान्छेहरू। तर एमाले प्रति त आकर्षण दिन प्रतिदिन बढिरहेको छ, मान्छेहरू प्रवेशको लहर चलिरहेछ, देख्नुभयो। त तपाईँको पार्टीमा खै त त्यत्रो हाम्रो पार्टीमा भइरहेछ, दिन हो भइरहेछ। यो त हजुरहरूको यहाँ समाचार कम आउने जस्तो लाग्यो मलाई, किनभने हाम्रो पार्टीमा जिल्लाका पुरै रिक्त हुने गरी नेतृत्वहरू हाम्रो पार्टीमा आइरहेको छ। त्यसमा के देखे तपाईँको पार्टीमा त्यस्तो आकर्षणको हैन के छ? त्यो त मैले सुरुमा पनि भने, हाम्रो पार्टीमा आकर्षणको पहिलो कुरा त कम्युनिस्ट आन्दोलनलाई को मूल प्रवाहलाई नेतृत्व गर्ने नेताहरू हुनुहुन्छ, एक स्वच्छ छविको नेताहरू हुनुहुन्छ, दुई त्यसै गरी कम्युनिस्ट पार्टीको मात्रै होइन, यो देशको लोकतान्त्रिक आन्दोलनको, यो देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कुरा जनआन्दोलनबाटै स्थापित हुन्छ, बैलगाडामा चढेर होइन भन्ने नेता हामीसँग हुनुहुन्छ। त्यसकारण यो देशको नेता त हुनुहुन्छ होला, गणतन्त्र स्थापना गर्नुभयो त देश र जनताको लागि के गर्नुभयो भन्नु? हैन, देश र जनताको लागि चुनावी भन्नु न एउटा प्रचार हुन सक्ला, तपाईले हाम्रो नेता यस्ता छन् उस्ता छन् भन्नु होला, तर उहाँले के गर्नुभयो त? उहाँले गर्नुभएको छ, तपाईले दुई तीनटा कुरा हेर्नु पर्यो। एउटा त संविधान प्रक्रियादेखि लोकतान्त्रिक गणतन्त्रको प्रक्रियासँगको मूल्याङ्कन गर्नु पर्यो। दोस्रो, हाम्रो मूल नेतृत्व जिम्मेवारीमा हुँदा, सरकारमा हुँदा गरेको कामको समीक्षा हामीले हेर्नु पर्यो। जस्तो माधव नेपालले गरेका कामहरू हामीले हेर्नु पर्यो, झलनाथ कमरेडले गरेका कामहरू हेर्नु पर्यो, अरू नेतृत्वहरू जुन अहिले हाम्रो पार्टीमा हुनुहुन्छ। अब माधव नेपालको रौतहटकै कुरा गरौँ, उहाँको जिल्लामा हेर्ने हो भने जनजीवन जस्ताको त्यस्तै छ, किसानले खोइ पैसा पाएका छैन, खेतबालीहरू होइन, बजारीकरणको अभाव छ, बस्तीहरू त्यस्तै छ, समस्या त्यस्तै, सडकको अवस्था त्यस्तै छ। के गर्नुभयो त? तपाईँको आफ्नो जिल्लाको कुरा गरौँ, कञ्चनपुरको कुरा गरौँ, के गर्नुभयो? अब हामीले गरेको कुरा, नेतालाई मूल्याङ्कन त गर्ने, तपाईँहरू काम गर्नु भएको छ, नेताको नाम मात्र बजाएर देशको विकास हुन्छ त? हुँदैन, नेताको नाम बजाएर हुँदैन, नीतिकै नाम बजाउने हो। नेता प्रधान हुँदैन, नीति नै प्रधान हुन्छ। तर यहाँले भने जस्तै माधव नेपालले रौतहटमा मात्रै होइन देशभरिका लागि काम गरेको छ, र रौतहट मात्रै छुट्टै बनाउने
अहिले कुनै कुनै नेताले विदेशको समेत डोनेसन ल्याएर एउटा ठाउँमा मात्रै भ्यू टावर बनाउने काम त उहाँले गर्नु भएन होइन। उहाँले रोहतट लगायत देशभरिको लागि गर्नुभएको छ र नीतिगत रूपमा र योजनाबद्ध विकासको कुराको अगुवाई माधव नेपालकै पालामा भएको हो। कतिपय सवालको जस्तो माधव नेपालको पालामा द्वन्द्व व्यवस्थापनको सबभन्दा ठुलो सेना समायोजनको काम भएन, यहाँ विदेशी हस्तक्षेप धेरै बढिरहेको थियो, उहाँले त्यो प्रक्रियालाई बन्द गराइदिनु भएन। यो यसरी हेर्नु पर्यो। तर त्यसपछि राजनैतिक अस्थिरताको शिकार हुने अनि प्रधानमन्त्रीबाट हट्नुपर्ने यो लगायतको कुरा छ। त्यसै गरी अब तपाईँ अब मलाई कञ्चनपुरमा भन्नुभयो, म कञ्चनपुरमा धेरै पहिला नेतृत्वमा बस्या हो, त्यसपछि हामी नेतृत्वमा छैनौँ। त्यो राज्य मन्त्री पनि तपाईँ हुनुभयो धेरै अगाडि होइन, 15-16 वर्ष अगाडि। त्यस यता 3-4वटा निर्वाचन भइसके, त्यो निर्वाचनमा नेतृत्व गर्ने मान्छेहरू मूल्याङ्कनको भागी होला नि त। हामी त त्यसको अवलोकनकर्ता हो र हामी त्यसको अपोजिसन हो, यसरी बुझ्नु पर्यो। र अपोजिसनले कुरा उठाइरहेको छ। र अहिले अर्को कुरा के हो भने जनतालाई दुईटा कुरा सँगसँगै डेलिभरी दिनुपर्छ। उनीहरूको चेतना र राजनैतिक अधिकारको कुरा र विकास निर्माणको कुरा। त्यो विकास निर्माण सन्तुलित र एउटा के भन्छ नि योजनाबद्ध हुनु पर्यो होइन, त्यो कुरा हो। त्यसैले अहिले चाहे तपाईँले भने जस्तै नेता प्रमुख कुरा होइन, नीति प्रधान हो र नीति प्रधान भयो भने त्यसले सबैको रक्षा गर्छ र त्यो नीतिले सबैले त्यो कुरा प्राप्त गर्छ भन्ने कुरा नै बुझ्नुपर्छ हामी। तपाईँ श्रम राज्य मन्त्री हुँदाखेरि 15-16 वर्षलाई म फर्किन्छु होइन, के गर्नुभयो आफ्नो गाउँठाउँको लागि, देशको लागि, श्रमजीवीहरूको लागि के गर्नुभयो, श्रमजीवीहरूको लागि? धन्यवाद। मेरो मन्त्रालयले गाउँकै लागि छुट्टै गर्ने कुनै एजेन्डा त थिएन। तर हामीले गरेको के हो भने एउटा प्रमुख विषय चाहिँ हामीले वैदेशिक रोजगारमा भएका विकृति र विसङ्गतिलाई अन्त गर्ने प्रयास गर्यौं। अर्को नेपालमा पहिलो पटक हामीले राष्ट्रिय श्रम सम्मेलन गर्यौं। त्यो श्रम सम्मेलन मार्फत हामीले सङ्गठित क्षेत्रमा असङ्गठित क्षेत्रमा रहेका श्रमिकहरूका मुद्दाहरूको हामीले अध्ययन गर्यौं र अहिले पनि त्यो विषय अस्ति भर्खर पनि हाम्रो वर्तमान श्रम मन्त्रीले तिनै एजेन्डामा आधारित भएर कतिपय घोषणा गर्नुभयो। जस्तो यो के अरे श्रम सम्बन्धी कल्याणकारी कोषको कार्यान्वयन गर्ने कुरा होइन, त्यसै गरी यो तपाईँको खास गरी यो के भन्छ यो सामाजिक सुरक्षा कोषको कार्यान्वयन गर्ने कुरा र तपाईँ एउटा व्यक्ति मात्रै पनि असङ्गठित क्षेत्रमा काम गर्छ भने त्यसले श्रमिकहरूको अधिकार पाउनुपर्छ र उसको सामाजिक सुरक्षाको ग्यारेन्टी हुनुपर्छ भन्ने कुरा हामीले त्यतिखेर डिपार्चर गर्यौं। तर त्यो पछि राजाको प्रतिगमनको शिकार हुँदै हुँदै राजनैतिक अस्थिरताको शिकार भयो। तर तपाईँलाई म बताउँ, म घुमिफिरिकन मन्त्रालयको त होइन, पार्टीको अहिले श्रम तथा रोजगार विभागको प्रमुख छु। म अहिले श्रम तथा रोजगार विभागको प्रमुख भएपछि त्यो एजेन्डालाई लागू गर्न हामीले त तत्काल एकदम रिपिटली अध्ययन गरेर कार्यदल बनाएर त्यो कार्यदलको रिपोर्ट अस्ति 13 गते पार्टी अध्यक्षलाई र सरकारको मन्त्रीलाई समेत पनि हामीले उपलब्ध गराइसक्यौं। तपाईहरु जुन तयारी पार्नु भएको छ नि त्यो रिपोर्टमा चाहिँ श्रमिकहरूको अवस्था के छ? हो, त्यो श्रमिकहरूको अवस्था निकै दयनीय छ। दुई तीनटा ढंगले दयनीय छ। एउटा त संगठित क्षेत्रको श्रमिकहरूले समेत पनि न्यूनतम ज्याला पाउने र सामाजिक सुरक्षाको प्रबन्ध नपाउने। म त तपाईहरुलाई नै पनि प्रश्न गर्छु, तपाईहरुलाई सामाजिक सुरक्षा योजना लागू भएको छ कि छैन? म पछि सोधौँला। त्यसैगरी यो श्रमिकहरूको जुन असंगठित क्षेत्रमा काम गर्छन् ज्यादै असुरक्षित र ज्यादै अपमानित भएर काम गर्नुपर्ने। अनि अर्को मुद्दा भनेको हाम्रो देशको जीडीपीमा झन्डै 30% को योगदान रहेको देशको कुल ग्राहक उत्पादनमा त्यो उत्पादनको 30% योगदान गर्ने वैदेशिक रोजगार छ। तर वैदेशिक रोजगारमा यति धेरै समस्याहरू छन्, यति धेरै दुःख कष्ट पाइरहेको छ, त्यसमा पनि झन् महिला कामदारहरूको जुन बेहाल छ, यो सबै अस्ति हामीले रिपोर्टमा ल्यायौं र हामीले यो कुरा गर्नुपर्छ। यो पार्टीले पनि यो कुरा लागू गर्न सरकारलाई निर्देशन गर्नुपर्छ र सरकार स्वयंले पनि गर्नुपर्छ भन्यो। त्यसकारण अहिले भन्नुस् न, तपाईहरुले कृषि मजदुरहरूको कहीं गणनै छैन हैन, सडक श्रमिकहरूको कहीं गणनै छैन, असंगठित क्षेत्रको श्रमिकहरूको ठूलो योगदान छ हैन, तर कहीं पनि गणना छैन भनेपछि। तर त्यसले अर्थतन्त्रमा त योगदान छ, त्यसले काम नगरी तपाईको आज केही चल्दैन। यातायात मजदुरले आज गाडी चलाएन भने यातायात बन्द हुन्छ, तर उसको सामाजिक सुरक्षा उसले अङ्गभङ्ग भयो भने या उसको भयो भने पाउने कुरा। त्यसैगरी संगठित क्षेत्रमा युनियनहरू खोल्न पाउने, सामूहिक सौदाबाजी गर्न पाउने, या उनीहरूले सेवाको गणना हुने र अवकाश पाउँदाखेरि निश्चित सुविधा पाउने, उनीहरूको सन्तान या आश्रित परिवारलाई सुरक्षा हुने, यो सबै कुराको अहिले नेपालमा
त्यो सामाजिक सुरक्षा कार्यक्रम लागू नै भएको छैन राम्रो ढङ्गले। त्यो कुरामा हामीले जोड गर्यौं। म भन्छु यो सञ्चार गृहमा समेत रहनुभएका सबै श्रमिकहरू कामदारहरूको यो कुरा हुनुपर्छ र देशैभरि हुनुपर्छ। हामीले अस्ति प्रतिवेदन त्यो बनाएका छौँ। जस्तो कि नेपालमा रहेका श्रमिकहरूको लागि तपाईँहरूले सशक्त आवाज उठाउनु भएको छ। अब विदेशमा श्रमको लागि जाने त्यो युवा युवती महिला कामदारहरूको लागि चाहिँ के छ? त्यही त मैले अस्ति मैले नेपालको उहाँको अवस्था पनि तपाईँले बुझ्नु भएको छ। हामीले अस्ति 2टा रिपोर्ट तयार गरेको। एउटा स्वदेशी श्रमिकहरूको अवस्था र सरकार र राज्यले राजनीतिक दलले अवलम्बन गर्ने कुरा, अर्को वैदेशिक रोजगारमा देखेका समस्या र त्यसलाई समाधान गर्ने र अवलम्बन गर्ने। जस्तो अब तपाईँले वैदेशिक रोजगारकै सोध्नुभयो। वैदेशिक रोजगारको पहिलो कुरा त सरकारहरूको बीचमा सम्झौता हुनु पर्यो। हाम्रो श्रमिकहरू तिम्रो देशमा काम गर्न आउँदा उनीहरूको सुरक्षादेखि लिएर उनीहरूको सबै कुरा हुनु पर्यो भन्ने कुरा पहिलो कुरा। दोस्रो कुरा, उनीहरूले अरू देशबाट जाने त्यो देशमा जाने श्रमिक सरकै समान तलब र समान सुरक्षा पाउनु पर्यो। तेस्रो कुरा, उनीहरूले जुन प्रकारको रिस्क त्यहाँ गरेर काम गर्छ त्यसको प्रतिभूतिको रूपमा उनीहरूलाई उपचारदेखि उनीहरूको बिदा, उनीहरूको आराम गर्ने कुरा र स्वदेशमा फर्किसकेपछि पनि उनीहरूले त्यो देशमा योगदान गरे बापत, मानव कुनै देशमा हाम्रो 10 लाखसम्म पनि श्रमिक छ, कहिले अप डाउन भइरहेको छ। त्यो 10 लाख मान्छेले काम गरे बापत ऊ भोलि स्वदेशमा आउँछ आफ्नो जीवनको ऊर्जाशील समय, उसले यहाँ कहीँ अस्पताल, कहीँ स्कुल, कहीँ सिप सिक्ने या उसको परिवारले गर्ने व्यवस्था हुने लगायतका कुरा अगाडि बढाउनु पर्छ भनेको छ। र प्रमुख कुरा के हो भने कुनै पनि श्रमिक विदेश जान्छ भने सरकारको जानकारीमा जानु पर्यो र ऊ कुनै पनि सङ्कटमा पर्यो भने सरकारले त्यसलाई उद्धार, राहत तथा सहयोग गर्ने अवस्था हुनु पर्यो भन्ने नै हाम्रो छैन नि। त्यसैले त हामीले यो तपाईहरु सरकारमै हुनुहुन्छ, तपाईहरुको सरकारले कतिपय घोषणा गर्यो। अब यहाँलाई बीचमा त धेरै समस्या निम्त्यो एकदम छ भने बीचमा मात्रै हैन, त्यो अहिले पनि छ। र म यहाँ मार्फत के अनुरोध गर्न चाहन्छु भने हामीले यो रिपोर्ट तयार गरिसकेपछि मन्त्रीलाई समेत राखेर हामीले वर्कसप गरेर त्यो हस्तान्तरण गरिसकेपछि 14 गते नै श्रम तथा रोजगार मन्त्रीजीले, सामाजिक सुरक्षा मन्त्रीजीले महत्त्वपूर्ण घोषणा गर्नु भएको छ। अहिले त्यो सबै मसँग छैन। यी कतिपय कुरामा हामी अब डिपार्चर गर्यौँ है भन्ने भन्नुभएको छ र अब त्यसमा सरकारमा संलग्न राजनैतिक दल सबैको कस्तो भूमिका रहन्छ हामीले हेर्नुपर्छ। तर हामीले खास गरी वैदेशिक रोजगारमा यहाँले एकदमै राम्रो प्रश्न गर्नुभएको छ, जसको जिडिपीमा 30% योगदान छ र 2 वर्ष कोरोनाको प्रभावले गर्दा त्यो घटेर 23% भएर छ भनेपछि हामी यसै पनि जिडिपीको योगदानबाट घट्यौँ। तर पनि यत्रो ठुलो योगदान छ भनेपछि उनीहरूको सम्मान, सुरक्षा, उनीहरूले बढी से बढी तलब पाउने कुराले त देशलाई नै फाइदा हुँदो रहेछ। एउटा अहिले जस्तो मुद्रा सञ्चितकै पनि भनौँ, मुद्रा सञ्चित नेपालको त जम्मै व्यापार घाटा छ। विदेशी मुद्रा कहाँबाट आउँछ? त्यो त वैदेशिक रोजगारबाट आइरहेछ। त्यसकारण विदेशी मुद्रा सञ्चितदेखि लिएर देशको अर्थतन्त्रको मेरुदण्डलाई नै हामीले सम्हाल्न सकेका छैनौँ। त्यो कुप्रेको कुप्रै छ भन्ने कुरा हामीले प्रतिवेदनमा राखेका छौँ। अब यो सशक्त रूपमा कार्यान्वयन हुन्छ हैन? तपाईले जुन मुद्दा उठाउनु भएको छ एकदमै जायज छ, एकदमै राम्रो छ। यसले देशलाई टेवा पुर्याउँछ, अर्थतन्त्र बलियो बनाउँछ। यसमा तपाईको पार्टीले, सरकार सशक्त रूपमा लाग्छ? त्यसो भए निश्चय नै लाग्छ, सुधार हुन्छ। हजुर, लाग्नु पर्छ भनेको पीडाहरू, दुखेसोहरू श्रमजीवी विशेष गरी उहाँले जुन स्वदेशी विदेशी जुन ठाउँमा हुनुहुन्छ नि, श्रम गरेर खानुहुन्छ नि, गरी खाने वर्ग भन्छौँ नि हामी, उहाँले पाएका यो दुःख पीडाहरू अब हट्नुपर्छ। मैले हट्छ भनेर म घोषणा गर्न सक्दिनँ, म माग गर्ने हो। र म तपाईँ मार्फत सिङ्गो नेपाली जनसमुदाय, बौद्धिक समुदाय, मिडिया कर्मीलाई पनि के भन्छु भने श्रमजीवी जनताको कुरामा बोल्नुपर्ने किन पनि जरुरी छ भने श्रमले संसार बन्छ, श्रम नगरी संसार बन्दैन। संसार सिंगार्ने मात्रै हैन, बनाउने हो, निर्माण गर्ने। मान्छे नै पनि जङ्गली अवस्थाबाट यहाँसम्म पुग्या श्रमले हो। तर त्यो श्रम क्षेत्र सबभन्दा बढी हेलाको र श्रम क्षेत्र नै सबैभन्दा बढी दुःखको क्षेत्र भयो। त्यो परिवर्तन गर्नुपर्छ र त्यो अस्ति हामीले दिएको रिपोर्टले मात्रै परिवर्तन हुँदैन, सरकारले एउटा दुईटा घोषणा गरेर मात्रै हुँदैन। तपाईँ, हामी सिङ्गो नेपाली जनता र खास गरी श्रमिक जनताले हामीमाथि अपमान, हामीमाथि शोषण, हामीमाथि विभेद भएको छ र यो कसका कारणले भएको छ भनेर बुझ्यो भने अन्त हुन्छ। खबरदारी गर्नु पर्यो, आफ्नो ठाउँबाट उठ्नु पर्यो, माग लिनु पर्यो, अधिकार लिनु पर्यो। श्रमको सम्मान पनि हुन्छ, श्रमको सम्मान हुनु पर्यो। श्रम गरेर बाँच्ने, गरी खाने व्यक्तिहरूको पनि जीवन स्तर माथि उठ्छ, देशलाई एउटा टेवा पुग्छ। अब ठिक छ, अब प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भ्रमणको लागि दिल्ली जाँदै हुनुहुन्छ हैन? के छ विषयवस्तु, के होला? समाचारमा त आएको छ, तर पनि तपाईँको मुखबाट सुनाउनु के छ?
अब प्रधानमन्त्रीजीको भारत भ्रमण ज्यादै महत्त्वपूर्ण समयमा भइरहेको छ र यो भ्रमणले दुई देशका सम्बन्धहरूलाई नयाँ ढङ्गले नयाँ उचाइमा ल्याउनुपर्छ र उहाँको भारत भ्रमणबाट नेपाली जनताले कुनै पनि निराशा या विवादको कुरा सुन्न पाउनु हुँदैन। पहिलो कुरा त यो हाम्रो माग यो हो। दोस्रो कुरा, भारतसँग नेपालको धेरै विषयहरूमा समाधान गर्नुपर्ने विषयहरू छन्। खास गरी लिम्पियाधुरा लिपुलेकदेखि लिएर धेरै सुस्तादेखि लिएर मानेभन्ज्याङदेखि लिएर विभिन्न ठाउँमा यो समस्याको बारेमा भारत गम्भीर हुनुपर्छ र नेपालको तर्फबाट यो समस्या भारतले तत्काल हल गर्नको लागि तयार हुनुपर्छ भन्ने कुरा माग राख्नुपर्छ। त्यसै गरी नेपालका भूमिहरू, भारतले अनधिकृत रूपमा कब्जा गरेका भूमिहरू भारतले खुरुक्क छोड्नको लागि हाम्रो तर्फबाट कुरा राखिनुपर्छ र त्यसको लागि विभिन्न खालको कार्यदल, अध्ययन दल आदि बनाएर समयमै त्यसलाई हल्लो गर्नुपर्छ, किनभने यसको संयन्त्र विगतमा पनि नभएको होइन। एउटा कुरा यो। अर्को कुरा के हो भने नेपाली जनता र भारतीय जनताको जुन मित्रतापूर्ण ऊ छ त्यसको सम्बन्धलाई यस्ता भ्रमणहरूले झन् माथि पुर्याउनुपर्छ। त्यति मात्रै होइन, भारत हामीभन्दा धेरै विकसित छ होइन भनेपछि नेपालको विकासमा भारतले पनि निस्वार्थ सहयोग गर्नुपर्छ। भारतको भ्रमणमा त प्रधानमन्त्रीले यही कुरा राख्नुपर्ने हुन्छ र यो कुरासँग जोडेर म यहाँ मार्फत के अपिल गर्न चाहन्छु भने हाम्रो भारत या कुनै पनि छिमेकीहरूसँगको सम्बन्ध समान दूरीमा रहनुपर्छ र हामी कुनै पनि प्रकारका अझ तेस्रो अझ चौथो देशसँग मिसिने खालका एलायन्सहरूमा जाने या कुनै गठबन्धनमा जाने कुराको सन्देश दिनु हुँदैन। भारत र हाम्रो मित्रता यसै पनि राम्रो छ। हामीले कुनै गठबन्धन र एलायन्स कुनै समस्या छैन। भारतसँग जस्तो चुच्चे नक्सा सार्वजनिक भइसकेपछि अलि चिसियो सम्बन्ध भन्ने कुरा पनि आएको थियो होइन। त्यसलाई विशेष गरी चाहिँ एउटा औषधिको काम गर्छ यो भ्रमणले भनेर विज्ञहरूले टिप्पणी पनि गरेका छन्। कुनै समस्या छैन भन्नु हुँदैन एउटा, र समस्या छ पनि भन्नु हुँदैन। किनभने मैले यसकारण भन्न खोजेको कि समस्या द्विपक्षीय रूपमा यो अब हाम्रो प्रब्लम भयो भनेर डिक्लेयर भएका चिज होइन। समस्या छन्, यो हाम्रा आफ्ना आफ्ना दाबी हुन्। हाम्रो दाबी त अझ सशक्त छ, देखिने गरी छ, किनभने हाम्रो भूभाग हाम्रा विगतका सन्धि टेबल टक गर्न सकेको छैन नि त। विगतदेखि आजको दिनसम्म हेर्ने भने विशेष गरी नेपालका भनौँ न जग्गाहरू सीमाहरू मिचिएका छन्, अतिक्रमण गरेको छ, भारतले हामीले चिपिरहेको छ, तर पनि हामी किन बोल्न सकेका छैनौँ? यस्ता भ्रमणले त टेबल टक गर्नुपर्ने हो नि त। निश्चय नै यसमा फिर्ता देऊ हाम्रो जग्गा हामी लिन्छौँ भनेर। नेपालको भूमि भारतले अतिक्रमण गर्ने कुरा या कुनै पनि छिमेकीले अतिक्रमण गर्ने कुरा त्यो विरोधको विषय हो, त्यो फिर्ता लिनुपर्छ, यसमा कुनै दुविधै छैन। र उच्च राजनीतिक नेतृत्वले गर्ने भनेकै यही पनि हो। प्रधानमन्त्री या मन्त्री या देशका ठुला नेताले कुनै बाटो सफा गर्न जाने, श्रमदान गर्न जाने यस्तै कुरामा डिल गर्ने हो। राष्ट्रको रक्षा गर्ने कुरा, राष्ट्रको स्वाभिमान बढाउने कुरा, देशको सार्वभौम सत्तालाई मजबुत बनाउने कुरा, आफ्नो स्वतन्त्रतालाई अलग पहिचानका साथ देखाउने कुरा गर्ने नै यही हो। गरेको छ त तपाईँ। यो मिश्रित छ, तर हामी कमजोर छौँ के होइन? यसमा हामीले हाम्रो विषय वस्तुलाई चाहिँ अब छिमेकी देशसँग राख्न सकेका छैनौँ। निर्धक्कसँगले हामीलाई किन तपाईँले हेप्नुहुन्छ, किन दबाउनुहुन्छ, किन खोज्नुहुन्छ? हाम्रो भाग, हाम्रो जग्गा हाम्रो किन बेच्नुहुन्छ? र लडाइँ हुन्छ, हेर्नुहोस् त, हाम्रो सैनिकहरू मारिन्छन्। ठिक हो होइन? यसमा मित्रता मात्रै, सम्बन्ध मात्रै कायम राख्ने मात्रै भएर त भएन नि त। तपाईँले भनेको कुरामा कुनै विमति छैन। यो कुरा हल हुनैपर्छ र यदि नेपाल, भारत वा हाम्रो कुनै पनि छिमेकीहरू हाम्रो असल मित्र राष्ट्र हुन् भने नेपाल जस्तो सानो स्वतन्त्र सार्वभौम मुलुकलाई अप्ठ्यारो पर्ने खालको कुनै पनि कुरा उनीहरूले गर्न पाउनु हुँदैन। एउटा। दोस्रो कुरा भनेको नेतृत्वले यो कुरालाई सशक्त रूपमा उठाउने र सपरिमाण र हाम्रो विगतको परम्परादेखि लिएर सुगौलीको सन्धिदेखि होस् या पछिल्लो पटकका दुई देशका बीचका भएका विभिन्न प्रयत्नहरू, यो सबैलाई आधार मानेर यो सीमा समस्यादेखि लिएर अरू धेरै सीमा मात्रै समस्या छैन, यी सबै समस्याहरूलाई हामीले हल गर्नको लागि जानुपर्छ। र अर्को कुरा के हो भने हरेक पटक नयाँ नयाँ घोषणा हुने, नयाँ नयाँ स्किम ल्याउने, तर त्यो कार्यान्वयन नहुने, यो पनि देखिएको छ। हाम्रो यो भारत मात्रै होइन, अरू देशहरूसँग पनि हामीले नयाँ नयाँ ठुल्ठुला महत्त्वाकांक्षी कुरा अगाडि सार्ने, तर त्यो कार्यान्वयन नहुने। एमसीसी अनुमोदन भयो, अब कार्यान्वयन हुन्छ हुँदैन? एमसीसी मात्रै होइन, मैले भनेको चाहे चीन सरकारसँगका हाम्रा ठुल्ठुला महत्त्वाकांक्षी योजना हामीले
MOU गऱ्यौँ, प्रधानमन्त्री लेभलमा हामी समेत छलफल गऱ्यौँ, दुई देशका राष्ट्रपतिहरूले समेत कुनै कुरा अगाडि बढाउने गरे। त्यसै गरी भारतसँग पनि धेरै भयो, तर त्यसलाई कार्यान्वयन नगर्ने कुरा यो नेपालको हितमा पनि राम्रो हुँदैन, नेपाली जनतालाई यसले निराश बनाउने कुरा हुन्छ। त्यसैले राजनीतिक नेतृत्वले त गर्ने के हो भने एउटा देशको सार्वभौम सत्तालाई बलियो बनाउने कुरा, अर्को जनताको स्वाभिमानलाई माथि उठाउने कुरा। जनताको स्वाभिमान तब मात्रै माथि उठ्छ जब ऊ कुनै पनि देशसँग कुनै पनि मानेमा झुक्दैन, समानताको आधारमा। त्यो झगडा गरेर झुक्ने नझुक्ने भने होइन कि हाम्रो समानतालाई कायम राख्ने, हाम्रो सार्वभौम सत्तालाई उनीहरूले सम्मान गर्ने कुरा सिकाउने अडान लिनुपर्छ। यसमा विमति नै छैन। तर यहाँले भन्नुभयो नि हाम्रो स्वाभिमान, हाम्रो सार्वभौम सत्ता, राष्ट्रियताको कुरा छन् नि, रक्षा गर्ने कुरा, त्यसमा दलका नेताहरू चुकेको कुरा आउँछ, कमजोर भएको छ उहाँहरूको, यस्ता भ्रमणमा पनि उहाँहरू चुक्नु भएको कुराहरू आउँछ। विगतका भ्रमणलाई लिउँ न, थुप्रै त्रुटिहरू भए के? निश्चय नै चुकेको कुरालाई नेपाली जनताले आलोचना गर्नुपर्छ। जसले दृढताका साथ कुराहरू अगाडि राखेको छ उनीहरूलाई सम्मान र मूल्याङ्कन गर्नुपर्छ। कुरा यो। अर्को कुरा के हो भने राजनीतिक नेतृत्वले देशको समग्र विश्वास प्राप्त गरेर, सबै राजनीतिक दलहरूको विश्वास प्राप्त गरेर एउटा राष्ट्रिय मजबुतीका साथ पेश हुनुपर्छ। उनीहरूले आफ्नो एकल मात्रै डराएको जस्तो देखिन्छ के छिमेकी देशहरूसँग। त्यही भने एकल डिल गर्यो भने डराउने नै अवस्था हुन्छ। राष्ट्रकै प्रतिनिधित्व गर्नु पर्यो, सबैको एउटा मत प्राप्त गर्नु पर्यो। मलाई लाग्छ शेरबहादुरजी राष्ट्रिय शक्तिसहित जाँदै हुनुहुन्छ र उहाँले यो कुराको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने मलाई लाग्छ। उहाँले भारतले हामीमाथि गरेको व्यवहार छ नि, त्यो व्यवहारलाई पनि उहाँले खुलेर कुरा गर्नुहुन्छ। यो गर्न पाइँदैन होइन, हामी नेपाली जनताको यो कुरा हो, यो समस्या छ, अब यो समस्याबाट हट्नुपर्छ, हाम्रो जग्गा फिर्ता दिनुपर्छ, हामी सम्बन्ध विस्तार गर्छौँ, हामी असल साथी भएर बस्न सक्छौँ, तर हामीलाई चाहिँ हेप्नु भएन, चेप्नु भएन भन्ने कुरा उहाँले भन्नुपर्छ। उहाँले त कतिसम्म भने म यहाँ मार्फत निवेदन गरौँ, दार्चुलामा महाकाली नदीले 72 सालमा हाम्रो पुरै एकातिरको जम्मै भूभाग बगाएर लग्यो बाढीले। त्यसको बावजुद पनि त्यो महाकाली नदीमा अहिले भारतीय पक्षले वारीसम्म आएर ढुङ्गा माटो लिएर लाने, डोजर लगाउने काम पनि गर्यो, जनताले त्यसको विरोध गर्यो, त्यसलाई रोकाउने काम गर्यो। कञ्चनपुरको धेरै क्षेत्रहरूमा, प्यारातालदेखि धेरै क्षेत्रहरूमा भारतीयहरूले अतिक्रमण गर्ने काम, नेपालको हातमा लाल पूर्जा छ, उनीहरूले त्यहाँ मान्छेलाई आवागमन गर्न नदिने काम, खेतीपाती गर्न नदिने कामदेखि लिएर नेपाली नागरिकहरूको आवागमनमा अलिकति अपमानपूर्ण व्यवहार गर्ने, हेरेसमेन्ट गर्ने कुरादेखि लिएर यो धेरै कुरा छ। त्यति मात्रै होइन, अघि हाम्रो तपाईँ त एकदमै देख्नु भएको छ स्पष्ट रूपमा होइन, तपाईँ पीडित क्षेत्रको मान्छे हो निश्चय नै। तर तपाईँ अलि भनौँ न, पहिले जति सक्रिय हुनुहुन्थ्यो अलि निष्क्रिय भाव कि भन्ने गुनासो छ कि जनताको। हुनुहुन्छ हाम्रो नेता हराउनु भयो, खोइ हिजो हाम्रो आवाज बोल्ने नेता कहाँ जानुभयो भने खोजिरहेछन् के? यो त तपाईँहरूले नबोलाइदिनु भएर हराएको होइन, हामी सक्रिय नै छौँ। होइन सुन्नुहोस्, म यहाँ मार्फत के निवेदन गरौँ भने हामी नै त्यस्तो मान्छे हो जसले टनकपुरमा भएको असमान सन्धिको पनि सशक्त विरोध गर्यौं, लिम्पियाधुरा कालापानीका केसहरूलाई पनि उजागर गर्यौं। हामीले कञ्चनपुरको मात्रै सिमाना होइन, कैलालीदेखि लिएर देशभरिकै सिमानाहरूमा हुने अतिक्रमणका पनि विरुद्ध गर्यौं। हामीले त्यस्तो मान्छे हो, प्राकृतिक स्रोतको बाँडफाँडमा न्यायोचित हुनुपर्छ भन्ने कुरालाई हामीले उठायौँ, मैले नै अगुवाई गरेँ। यो सबै कुरा छ। त्यसकारण अहिले यहाँ मार्फत म के अनुरोध गर्न चाहन्छु भने चाहे भारत भ्रमणमा होस् या अरू बेला पनि, किनभने भ्रमणमा मात्रै सबै कुरा हल हुँदैन। कूटनीतिक नियोग र हाम्रा संयन्त्र, दुई देशका संयन्त्र त निरन्तर क्रियाशील छन् नि। उनीहरूले लगातार यी एजेन्डाहरूमा अझ देशभित्रको पनि सरोकार पक्षहरूलाई राखेर बोलाएर गर्नुपर्ने हुन्छ। जहाँसम्म कुरा के हो भने देशभक्तिपूर्ण आन्दोलनमा जनताको समर्थन प्राप्त गर्नुपर्ने, ब्याकअप प्राप्त गर्नुपर्ने हुन्छ। म यहाँ मार्फत आम नेपाली जनतालाई हामीले उचित कुरा उठाएको कुराको समर्थनको लागि अगाडि आउन पनि म अपिल गर्न चाहन्छु। जस्तो कि हाम्रा देशका मन्त्री प्रधानमन्त्रीहरू भ्रमणमा जानुहुन्छ नि, यो शैली, भ्रमण गर्ने शैली, जुन हामी कुराहरू लिएर जान्छौँ नि, यो मुद्दाहरू, यो ठिक छ? यसमा कुनै सुधार्नुपर्ने, अलिकति व्यवस्थित गर्नुपर्ने त्यस्तो छ कि छैन? विगतमा भएका शैली हामी पछ्याउँदै हिँडिरहेछौँ नि, भ्रमण शैलीहरू। अब त्यो ठ्याक्कै त्यो कूटनीतिक प्रोटोकल लगायतका विषयहरूको बारेमा त अब मैले अहिले यहाँ बोल्न मिलेन हैन। त्यो दुई देशकै त्यो कुरा के हो भने त्यो भ्रमणको सिस्टमहरूलाई दुई देशकै प्रोटोकलहरूले मिलाउने प्रचलन हुन्छ, एउटा कुरा। तर नेपालको तर्फबाट के राख्नुपर्छ भने
आफ्नो एउटा मर्यादा कायम हुने, आफ्नो एउटा सन्देश कायम हुने र भ्रमण गरिसकेपछि त्यसले उपलब्धि प्राप्त हुने। उपलब्धि भनेको त्यो माग्न जाने कुरा होइन के, प्राप्ति गर्ने कुरा मात्रै होइन, एउटा हैसियत कायम हुने, हाम्रा मुद्दाहरू हल हुने कुरा पनि हो। कहिलेकाहीँ के हुन्छ भने विदेश गयो भने केही एड्स ल्याउनको लागि, सहयोग ल्याउनको लागि मात्रै गए जस्तो होइन, त्यो होइन कि हाम्रा सम्बन्धहरू अझ मजबुत हुने, हाम्रा विवादहरू समाधान हुँदै जाने, भ्रमणले दिनुपर्ने सन्देश त्यो हो। त्यसै गरी नेपाली जनताले आफ्नो नेतृत्वले हाम्रो लागि गर्यो है भनेर शिर उचो गर्नुपर्ने, नत्र नेतृत्व विदेश गएर फर्केर आउँदा यहाँ विरोध गर्नुपर्ने, जाने मात्र त होइन अझ त्यति मात्रै होइन, विरोध गर्नुपर्ने, त्यो अवस्था नआओस्। निश्चय नै भ्रमणहरूलाई अझ सुव्यवस्थित बनाउनु पर्छ। यसमा मेरो एकदमै तपाईँले भनेको कुरामा एकदमै मेरो स्वागत छ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँ मार्फत सम्पूर्ण जनसमुदाय। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादीका नेता उर्वा दत्त पन्तज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।